आज फ्लप ट्युचन तिथिको विषयलाई लिएर म यहाँहरू समक्ष केही चर्चा गर्न गइरहेको छु विशेष गरी भगवान बुद्ध एकचालिस वर्षको उमेरमा देवलोकमा तेत्तिस कुरी देवलोकमा जानुभई तिन महिनाको बर्खवास सम्पन्न गर्नुभई मनुष्यलोकमा पुनः मनुष्यलोकमा भएको यो पुण्य दिन यसलाई लभ तिक्षण भनेर भनिन्छ यो देवलोक अवतरण तिथि र यस तिथि बाहेक पनि एक वर्षमा चारवटा महान तिथिहरू पर्दछ यो चारवटा महान महान्तिथिहरूमध्ये यो लभव तिक्षण एउटा महत्त्वपूर्ण तिथि हो सगत तिथि अनि छुटुल तिक्षण छोकुर तुछन अनि एवं प्रकारले यो लव तिसन भयो यो चारवटा तिथि होइन एउटा छुठुल तिसन एउटा छोकर ढुकुर छिसी छोकुर तुन अनि लभव तिसन अनि एउटा सग धवा गरेर यो, यो, गरे यो चारवटा तिथिहरू एक वर्षमा पर्दछ यो चारवटा तिथिहरूमध्ये आजको यो लव तिछन तिथिको बारेमा म यहाँहरूलाई चाहिँ यहाँहरू समक्ष केही जानकारी गराउने प्रयास गरिरहेको छु र विशेष गरी आजको तिथिको बारेमा भगवान् बुद्ध बुद्ध ज्ञान प्राप्त गर्नुभएको लगभग छ वर्ष पछाडि एकचालिस वर्षको उमेरमा पुग्नु हुँदा उहाँले आफ्नो प्रज्ञ चाक्षु दिव्य चाक्षुद्वारा आफूलाई जन्म दिनुहुने ममतामय आमा कहाँ जन्मिनु भएको रहेछ भनेर रह उहाँले दृष्टिगोचर गर्नुहुँदा तेत्तिस कोटी देवलोकमा जन्मिनु भएको उहाँको दिव्य चाक्चुले देख्नुहुन्छ र आफ्नो ममतामयी आमा लगायत तेत्तिस कोटी देवलोकमा रहनुहुने देवी देवताहरूलाई धर्मदेशनाको माध्यमद्वारा भवचक्रबाट मुक्त गराउने उद्देश्यले उहाँ देवलोक जाने विचार गर्नुभयो र अर्को देवलोकमा जानु हुने कारण के थियो भने जब भगवान् बुद्धले प्रतिहार्य नामक हृद्धि शक्ति प्रदर्शन गर्नुभएपछि राजा महाराजा लगायत भारतवर्षको धेरैभन्दा धेरै मानिसहरू बु भगवान् बुद्धप्रति प्रभावित हुँदै गएपछि भिक्षु भिक्षुसँगको विकास र वृहत रूपमा बढ्दै गयो र भिक्षु सङ्घमा सङ्घदान संगा गर्ने भक्तजन दाताहरूको सङ्ख्या दिनौँ दिन बढ्दै गयो यसको कारणले गर्दा भिक्षु र भिक्षुणीहरूको सङ्घमा भिक्षुको जीवनमा आफूलाई आवश्यक भन्दा धेरै प्रति आसक्त गर्न नहुने धेरै प्रति लोभ लालच गर्न नहुने आफूलाई आवश्यकभन्दा धेरै वस्तुहरू भिक्षुहरूले राख्नु भिक्षुहरूको नियमले दिँदैन भिक्षुणीहरूको नियमले दिँदैन त दान गर्ने दाताहरूको सङ्ख्या बढ्दै गएपछि भिक्षु भिक्षुणीहरूलाई पनि दान गर्ने दाताहरूको सहयोगले गर्दा भिक्षु भिक्षुणीहरू धनी हुन थाल्यो र यो भिक्षु भिक्षुणीहरू धन सम्पत्ति र गृहस्थी भौतिक वस्तुहरू आफूलाई आवश्यकभन्दा धेरै वस्तुहरू प्रत्ये अशक्त हुन थालेको देखिसकेपछि यो असक्तबाट मुक्त गराउनको लागि पनि भगवान् बुद्ध केही समयको लागि देवलोकमा जानुभयो भने यो दान गर्ने दाताहरूसँग दान गर्ने दाताहरू जिन्दकहरू पनि बिस्तारै बिस्तारै अलिकति निष्क्रिय हुन्छ भन्ने एउटा विचार पनि हो त्यो उद्देश्यले पनि भगवान् बुद्ध देवलोकमा जानुभयो र त्यति बेला ज्ञान प्राप्त गर्नुभएको थुप्रै भिक्षुहरू भगवान् बुद्ध मुनिको साथमा तेत्तिसगुडी देवलोकमा जानु ते जानुभयो तेत्तिसगुडी देवलोकमा जानुभयो र भगवान् बुद्ध तिन महिनाको बर्खवास र बुद्धले पैँतिस वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभएपछि असी वर्षको उमेरमा प परिनिर्माण हुनेसम्म बुद्धको जीवनीमा पैँतालिसवटा बर्खवास सम्पन्न भएको मानिन्छ प्रति ती पैँतालिसवटा बर्खवास विभिन्न ठाउँमा बसियो र विशेष गरी सबैभन्दा धेरै बर्ख बर्खवास श्राव बस्तीको जेतवन बिहारमा सम्पन्न भएको थियो त्यतिबेला जुन भगवान् बुद्ध एकचालिस वर्षको उमेरमा पुगि पुग्नु पुगेर एकचालिस वर्ष पुरा भएर देवलोकमा जाने जुन बेला चाहिँ जुन बेलाको बर्खवास चाहिँ श्रावस्तीको जेतावन बिहारमा थुप्रै भिक्षुहरू बर्खवास बस्ने तयारीमा हुनुहुन्थ्यो र त्यसै बर्खबावासको तयारी गरिरहँदाखेरि भगवान् बुद्धले आफू देवलोकमा प्रस्थान गर्नुहुने यो कुरा कसैलाई पनि औपचारिक रूपमा सुनाउनु भएन भगवान् बुद्धले आफ्नो निकटको शिष्य आर्य मङ्गल मङ्गलपुत्रलाई मात्र यो सन्देश सुनाउनुभयो उहाँलाई जानकारी गराउनु भएर श्रावस्तीको जेतवन बिहारमा बुद्धको सम्पूर्ण चाहिँ बर्खावासको सङ्घनायकको जिम्मेवार भनौँ अभिभार भनौँ त्यो चाहिँ भिक्षु मङ्गलपुत्रलाई सुम्पेर उहाँसँग थुप्रै अर्हत्व प्राप्त गर्नुभएको भिक्षुहरू देवलोकमा प्रस्थान गर्नुभयो देवलोकमा प्रस्थान गर्नुभइकन तिन महिनासम्म विभिन्न प्रकारको धर्म उपदेशहरू भगवान् बुद्धले त्यहाँ आफ्नो ममतामय आमा माया देवी तुषित देवलोकमा जन्म लिनुभएको थियो उहाँ लगायत थुप्रै देवी देवता असंख्य देवी देवताहरूलाई धर्म उपदेश दिनुभयो निरन्तर धर्म उपदेश दिनुभयो र धर्मे उप उपदेश श्रवण गरेको कारणले थुप्रै देवी देवताहरूले चाहिँ विभिन्न तह तबको ज्ञानहरू प्राप्त गर्नुभयो र त्यसपछि जुन बेला चाहिँ तिन महिनाको बर्खवास श्रावस्तीको जेतवन विहारमा निरन्तर भइरहेको थियो आर्य भिक्षु मङ्गलपुत्रको अगुवाईमा र तिन महिनाको बर्खवास प्रत्येक वर्षको बर्खवास भगवान् बुद्धको उपस्थितिमा सम्पन्न हुने गर्थ्यो भने त्यसपटकको बर्खवासमा भगवान् बुद्धको अनुउपस्थितिमा नै तिन महिनाको बर्खवास सम्पन्न भयो र त्यो तिन महिनासम्म अन्य बर्खवासको समयमा प्रत्येक दिन भगवान् बुद्धको मुखार बिन्दुबाट अमृतमय प्रवचनहरू उपदेशहरू सुन्ने अवसर पाउ प्राप्त हुने थियो भने त्यति बेलाको बर्खवासमा तिन महिनासम्म भगवान् बुद्धको दर्शन प्राप्त नहुँदा र अमृतवाणी प्रवचन उपदेश श्रावण गर्ने जुन मौका प्राप्त नहुँदा भिक्षुहरू भिक्षुनेहरूको मनमा खल्लो महसुस भइरहेको थियो र यो कुरा बिस्तारै बिस्तारै मगध देशको राजा बिम्बिसर र श्राभ बस्तीको राजा प्रसन्नजित उहाँहरूले पनि यो कुरा थाहा पाउनुभयो किनभने उहाँहरू भगवान् बुद्धको शुभचिन्तक जुन बेला भिक्षु भिक्षुसँगको दानपतिहरू हुनुहुन्थ्यो उहाँहरू उहाँहरूले पनि यो कुरा थाहा पाउनु भएपछि भगवान् बुद्ध कहाँ जानुभयो र भगवान् बुद्धबाट धर्म उपदेश सुनि सौभाग्य किन कसरी प्राप्त गर्न सकेन भनेर उहाँहरू चाहिँ श्रावस्तीमा आइपुग्नुभयो श्रावस्तीको जेतवन बिहारमा आउनुभइकन भिक्षु मङ्गल पुत्रलाई उहाँ राज राजा महाराजाहरूले सोध्नुभयो कि भगवान् बुद्ध यति बेला कहाँ जानुभयो यति लामो समयसम्म भिक्षु भिक्षुणीहरूले भगवान् बुद्धको मुखार बिन्दुबाट धर्म उपदेश श्रावण गर्न नपाउनु भगवान् बुद्धको दर्शन प्राप्त नहुनु यो कारण के हो भनेर भिक्षु आर्य मङ्गलपुत्रलाई हुँदा आर्य मङ्गलपुत्र भिक्षुले भन्नुहुन्छ भगवान् बुद्ध तेत्तिस कुटी देवलोकमा जानुभएको छ भनेर राजा महाराजा लगायत भिक्षु भिक्षुनीहरूलाई आर्य भिक्षु मङ्गलपुत्रले सुनाउनुभयो त्यसपछि राजा महाराजा र त्यति बेलाको भिक्षु भिक्षुनीहरूले आर्य मङ्गलपुत्र भिक्षु अर्हत्व प्राप्त गर्नुभएको कारणले तपाईँ देवलोकमा जानुहोस् र भगवान् बुद्धलाई अनुरोध गर्नुहोस् चाँडोभन्दा चाँडो मनुष्यलोकमा फर्केर आउनुहोस् भनेर उहाँलाई बिन्ती चढाउनुहोस् भनेर उहाँलाई पठाउनु देवलोकमा जाने आग्रह गर्नुभयो र उहाँ राजा महाराजा लगायत भिक्षु भिक्षुनेहरूको के अनुरोध थियो भने यदि देवी देवताहरूलाई चाहेमा उहाँहरूलाई भगवान् बुद्धको साक्षात दर्शन र भगवान् बुद्धकै दिव्यवाणी प्रवचन सुन्ने इच्छुक भएमा उहाँहरू मनुष्य धरतीमा आउनुको लागि कुनै प्रकारको समस्या हुँदैन तर मनुष्यहरू चाहेर पनि देवलोकमा जान सक्दैन त्यसकारण मनुष्यहरूको लागि यो दुर्भाग्य हो भगवान् बुद्ध देवलोकबाट मनुष्यलोकमा फर्केर आउनुभयो भने देवी देवताहरूलाई यदि उपदेश सुन्ने इच्छा भएमा उहाँहरू मनुष्यलोकमा आउनुको लागि कुनै प्रकारको समस्या हुँदैन त्यसकारण जसरी भए पनि भगवान् बुद्धलाई विन्ती चढाएर पुनः मनुष्यलोकमा फर्केर आउनुको लागि विन्ती चढाउनुहोस् भनेर आर्य मङ्गलपुत्रलाई सबैले अनुरोध गर्नुभएपछि उहाँ देवलोकमा जानुभयो त्यति ते बेला तेत्तिस कोटी देवलोकमा भगवान् बुद्धले अनगिन्ती देवी देवताहरूलाई धर्म प्रवचन सुनाउनु सुनाइराख्नु भएको जुन बेला भगवान् बुद्धको समिप्यमा आर्यभि मङ्गलपुत्र पुग्नुहुन्छ त्यति बेला मङ्गलपुत्र भिक्षुले सबैको प्रतिनिधित्व गरी भगवान् बुद्धलाई बिन्ती चढाउनुहुन्छ तपाईँ चाँडै मनुष्य लोकमा फर्केर आउनुहोस् यो देवलोकमा जन्म लिनुभएको देवी देवताहरूको रूप राम्रो दुःख बिमार पनि नहुनु र यति चाहिँ मनले इच्छा आएको सबै वस्तुहरू प्राप्त हुनु यो सबै पूर्व जन्मको कर्मको परिणाम हो यदि तपाईँहरू भगवानको दर्शन र प्रवचन धर्म देशन सुन्ने इच्छा भएमा सजिलैसँग मनुष्यलोमा आउनको लागि कुनै पनि समस्या छैन तर मनुष्यहरू दुर्भाग्यवश यो देवलोकमा आउन सक्ने क्षमता छैन त्यस कारण भगवान् बुद्ध तपाईँ सबै भिक्षु भिक्षुणीहरू राजा महाराजा उपासक उपासिका सबैको प्रतिनिधित्व गरी म यो सन्देश लिएर आएको छु हजुर पुनः लोकमा फर्केर आइदिनुहोस् आगमन भइदिनुहोस् भनेर आर्य भिक्षु मङ्गल देवलोकमा जानुभयो भगवान् बुद्धलाई बिन्ती चढाउनुहुन्छ त्यसपछि भगवान् बुद्धले आर्य मङ्गलपुत्र भिक्षुलाई जुन चाहिँ पूर्णिमाको दिन थियो आर्य भिक्षु मङ्गलपुत्रलाई हुन्छ अबको सात दिन पछाडि म फर्केर आउनेछु र म फर्केर आउने स्थान पनि सङ्काशी भन्ने जुन स्थान छ त्यो काशी औजार भन्ने उधुहारको फुल फुलेको अत्यन्तै सुन्दरमय जुन स्थान छ लखनऊदेखि नजिक नजिक पर्छ यो स्थान त्यो ठाउँमा आउने छु भनेर भगवान् बुद्धले वचन दिनुभयो त्यसपछि आर्य आर्यभिचु मङ्गलपुत्र भगवान् बुद्धको यो वचन प्राप्त भएपछि उहाँ पुनः फर्केर मनुष्य लोकमा आउनुहुन्छ राजा महाराजा भिक्षु भिक्षुनी सबैलाई यो शुभ सन्देश सुनाउनुहुन्छ त्यसपछि नगरवासीहरूले जुन काशी औजार भन्छ सङ्कासी भनी जुन ठाउँको नगरवासीहरूले भगवान् बुद्ध आगमान हुने भगवान् बुद्ध अवतरण हुने जुन स्थान छ त्यो स्थानलाई देवभूमि जस्तै गरेर था सिँगार्न थाल्यो सरसफाइ गरेर विभिन्न प्रकारको पूजा वस्तुहरू सजाउन थाल्यो राजा महाराजाहरूले पनि अबको सात दिन पछाडि भगवान् बुद्धको आगमनमा भव्य स्वागतको लागि विभिन्न प्रकारको गाजाहरू बाजाहरू विभिन्न प्रकारको सङ्गीतहरूको व्यवस्था गर्नुभयो र धेरैभन्दा धेरै पूजा वस्तुहरूको सजावट गर्नुभयो र यो सन्देश देवराज इन्द्रले सुन्नुहुन्छ देवराज इन्द्रको मनमा चिन्तक कुमानुभूति हुन्छ यो तिन महिनासम्म भगवान् बुद्धको मुखार बिन्दबाट अमृतमाया प्रवचन सुनेर बसिरहने जुन सौभाग्य थियो अब यो फेरि प्राप्त नहुने भयो भगवान् बुद्ध फेरि अब फर्केर मनुष्य धरतीमै फर्केर जाने भयो भन्ने कुराले सबै देवी देवताहरूले चिन्तित तुल्यायो र त्यसपछि भगवान् बुद्ध त्यो सात दिनको अवधिभित्र देवलोको तेत्तिसगुडी देवलोकको सबै भ्रमण गर्नुभयो रूप धातु अरूप धातु देवलोकको भ्रमण गर्नुभयो त्यति बेलाको एउटा घटनाको क्रम छ त्यति बेला देव र असुरहरूको बिचमा सङ्ग्राम रहेछ त्यसमा देवलोकमा कल्पवृक्ष गरेको एउटा रुख असुरलोकमा उत्पादन हुन्छ असुरलोकमा त्यो रुखको जड र त्यो रुखको हाँगा बिगा सबै कुरी देवलोकमा फिँजेर जाने र त्यस रुखलाई कल्पवृक्ष भनेर भनिन्छ त्यस रुखमा जस्तो इच्छा अनुकूल इच्छाअनुसारको सङ्कल्प गर्छ त्यही वस्तु प्राप्त हुने त्यस रुखलाई कल्पवृक्ष र त्यो रुखको विषयलाई लिएर सधैँ देवताहरू र असुरहरूको बिचमा सधैँ युद्ध भइरहने रहेछ र एक समयमा भगवान् बुद्ध देवलोकदेखि माथि स्वरूप धातु देवलोकको भ्रमणमा जाने क्रममा देव र देवी देवताहरू र असुरहरूको बिचमा सङ्ग्राम हुन्छ यानि कि युद्ध हुन्छ र त्यस युद्धमा दुर्भाग्यवश देवी देवताहरूको पराजित हुँदोरहेछ कुनै पनि देव र असुरहरूको युद्धमा देवी देवताहरू कहिले पनि पराजित भएको थिएन तर त्यति बेला दुर्भाग्यवश असुरहरूबाट पराजित भएर सबै देवी देवताहरू अत्यन्तै चिन्तामय अवस्थामा डुबिरहेको बेला विशेष गरेर देवराज इन्द्र जीवन मा चिंता, को जीवनमा सबैभन्दा ठुलो चिन्ता सबैभन्दा ठुलो समस्या सबैभन्दा ठुलो तनावको अनुभूति भयो उहाँलाई जीवनमा कहिले पनि तनाव र चिन्ताको अनुभूति गरेको थिएन लडाइँ गरेर लडाइँमा पराजित हुनु देवी देवताहरूको लागि सबैभन्दा ठुलो दुर्भाग्य सबैभन्दा ठुलो दुर चिन्तकको विषय तर यही विषय जब भगवान बुद्ध भ्रमण सकेर आउनु भएपछि देवराज इन्द्रले भगवान् बुद्धलाई आफ्नो यो चिन्ता आफ्नो यो समस्या तनावको सम्पूर्ण विषयहरू सब विस्तार सुनाउनुभयो त्यसपछि भगवान् बुद्ध शाके मुनिले तत्कालै देवी देवताहरू असुरहरूबाट विजय प्राप्त गर्न सकिनेको लागि विजय ध्वज ग्रके नामक सु धरणीको सूत्र चाहिँ देशना गर्नुभयो र यो विजय ध्वज ग्रकयुर नामक सूत्र यसलाई फ्यालसिन चेमो पुङ्गेन भनिन्छ यो दोमाङ ग्रन्थभित्र उल्लेखित छ समावेश छ यस धरणी मन्त्र भगवान् बुद्धले प्रतिपादन गर्नुभयो र यस धरणी मन्त्रले देवी देवताहरूले लिपिबद्ध गरेर कपडामा लेखेर यसलाई चाहिँ जा झन्डाको रूपमा प्रयोग गरेर त्यसपछिको देवी देवताहरू र असुरहरूको बिचको जुन युद्धमा सधैँ देवी देवताहरूको जित भयो र त्यसको प्रभावले गर्दाखेरि त्यो ग्याल्छन चाम पुङ्ग्यन यानि कि विजय ध्वज अग्रकै सूत्र जुन धरणी छ त्यो कबडामा त्यो मन्त्र लेखेर टाँसिसकेपछि उसको उसले विजय प्राप्त गर्न सकिन्छ भने त्यो विश्वासको प्रभाव देवलोकदेखि हुँदै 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 मनुष्य लोकसम्म पनि यसको प्रभाव पर्दै पर्दै अहिले लुम्ता टाँस्ने जुन परम्परा छ लुङ्तको पाँच रङकै ध्वजामा चाहिँ यो ग्यालसेन च्यामोको चाहिँ सूत्र यो धरणी चाहिँ मन्त्र अङ्कित गरेको हुन्छ यसको प्रभाव त्यति बेलाबाट हुँदै आएको सूत्रहरूमा बुद्धको जीवनीमा उल्लेख छ र यसरी प्रभाव पर्दै गयो अहिले लुङ्ता टाँस्ने भनेको यो विजय ध्वाज हो खास गरी विजय ध्वाज यसमा हुन त लुङ्गा धेरै प्रकारको इष्ट देवी देवताहरूको धरिने मन्त्रहरू अङ्कित गरेर पनि लुङताहरू टाँस्ने प्रचलन छ तर विशेष गरी ग्यालसेन च्यामो ग्यालसिन सेमेपुङ्गेन विजय ध्वज ग्रकियो नामक धरणी यो चाहिँ बुद्धले त्यति बेला देवराज इन्द्रको अनुरोधमा भगवान् बुद्धले देसना गर्नुभएको जुन धरणी छ यसलाई कपडामा लिपिबद्ध गरेर झन्डाको रूपमा प्रयोग गरिसकेपछि सधैँ सधैँभरि असुरहरूबाट विजय प्राप्त गर्नुभएको प्रभाव गर्दै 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 मनुष्य धरतीसम्म पनि यसको प्रभाव पर्दै आजको दिनसम्म पनि लुङता टाँस्ने प्रचलन त्यसरी चाहिँ विकसित भएको बुझिन्छ त्यसपछि अब सात दिनपछि भगवान् बुद्ध मनुष्य लोकमा फर्केर जाने जुन कुरोले देवी देवताहरू सबैले चिन्तमय बनाइरहेको थियो त्यति बेला देवराज इन्द्रले भगवान् बुद्धबाट यो कुरा चाहिँ उहाँले जानकारी प्राप्त भयो अब भगवान् बुद्ध फर्केर हुँदैछ भन्ने जुन जानकारी प्राप्त भइसकेपछि देवराज इन्द्रले देवपुत्र विश्वकर्मालाई बोलाएर उहाँलाई आदेश दिनुहुन्छ अबको सात दिन पछाडि भगवान् बुद्ध र भिक्षुहरू पुनः पुन मनुष्यलोकमा फर्केर हुँदैछ र भगवान् बुद्धको विदाईको लागि तिमी तिम्रो अगुवाईमा तिन प्रकारको सोपान तिन प्रकारको भर्यन तयार बनाउनुहोस् भनेर देवराज इन्द्रले देवपुत्र विश्वकर्मालाई आदेश दिनुहुन्छ र देवराज इन्द्रको आदेशअनुसार देवपुत्र विश्वकर्मले देवलोकदेखि मनुष्यलोकसम्म भगवान् बुद्धलाई विदाई गर्नको लागि तिन प्रकारको भर्याङ बीजमा वैदृह रत्नले बनेको दायाँपट्टि सुनको सुनले बनेको बायाँपट्टि चाँदीले बनेको त्यसमा पनि अष्टधातु धातु अष्टमङ्गलहरू अङ्कित विभिन्न आकृतिहरू अङ्कित गरेको त्यस्तो विशेष प्रकारको चाहिँ भर्याङ सात दिनभित्र देवपुत्र विश्वकर्मको अगुवाईमा निर्माण गर्न सफल भयो देवपुत्र विश्वकर्मको प्रभाव आजसम्म पनि छ उहाँको हातले छोए पनि छोइसकेपछि कुनै पनि वस्तु चाहिँ आकार प्रकार निस्किहाल्ने त्यो उहाँको आफ्नो कर्मको विशेषता थियो र त्यसपछि जब सात दिन पुगिसकेपछि तल काशी औजार भन्ने जुन सङ्कासी नगर छ भगवान् बुद्ध आगमान हुने ठाउँमा राजा महाराजाहरू भिक्षु भिक्षुनीहरूले भगवान्को भव्य स्वागतको लागि विभिन्न प्रकारको पूजा वस्तुहरू सजाएर विभिन्न गाजा बाजाहरूको तोड तयारीको साथ चाहिँ उहाँहरू चाहिँ बुद्धको स्वागतमा इन्तजार गरेर पर्खेर बसिरहनु भएको थियो भने देवी देवताहरूले भगवान् बुद्धलाई विदाई गर्नको लागि देवराज इन्द्र र ब्रह्मदेव स्वयं आफै आगमान भएर भगवान् बुद्धको स्वागत विदाईको लागि त्यति बेला जब भगवान् बुद्ध चाहिँ सात दिन पुरा हुन्छ सात दिन भइसकेपछि भगवान् बुद्ध देवलोकबाट मनुष्यलोकमा आउने बेलामा बिचको वैद्यु रत्नमणिबाट बनाएको भर्याङबाट भगवान् बुद्ध आगमान हुन्छ त्यसपछि दायाँको सुनबाट बने बनेको निर्माण गरेको भर्याङबाट ब्रह्मदेव र बायाँको चाँदीबाट निर्माण गरेको भर्याङबाट शक्रदेव यानि कि देवराजेन्द्र छाता ओढाइकन भगवान् बुद्धलाई पङ्खा हालाइकन विभिन्न देवी देवताहरूले विभिन्न प्रकारको पुष्प धुप चन्दनहरू विभिन्न प्रकारको पूजा पूजावस्तुहरू उहाँबाट पुष्पवृष्टि गरेर विभिन्न प्रकारको सुमधुर चाहिँ गाजा बाजाहरूको साथ भगवान् बुद्धलाई विदाई गर्नुहुन्छ देवी देवता असङ्ख्य देवी देवताहरू त्यति बेला दे रूप धातुदेखिको देवी देवताहरू सबै एकत्रित भएर भगवान् बुद्धलाई विदाई गर्नुहुन्छ र त्यसरी त्यो तिनवटा रत्नमणिबाट बनेको भर्याङ हुँदै भगवान् बुद्ध लोकमा पदा अर्पण गर्नुहुन्छ यसरी आउने क्रममा आगमान हुने क्रममा तल मनुष्य धरतीमा मानव सागर नै ओह्रलिएको थियो भगवान् बुद्धको स्वागतको लागि राजा महाराजाहरूको र रा त्यति बेलाको दान दाताहरू भिक्षु भिक्षुनीहरू भीक्छु, मानव सागर नै ओह्रलिएको थियो र भगवान बुद्धको स्वागतको लागि विभिन्न प्रकारको गन्धर्वहरूले विभिन्न सुमधुर चाहिँ गाजा बाजाहरू सुमधुर सङ्गीतको धुनहरू बजिरहेको थियो र विभिन्न प्रकारको बाजाहरू बजिरे गुन्जिरहेको थियो र माथिबाट देव देव देवी देवताहरूले पुष्पवृष्टि गरेर विभिन्न पूजा वस्तु अर्पण गरेर विदाई गर्नुभयो भने तल मनुष्य धरतीको मानवहरूले थुप्रै प्रकारको गाजा बाजाहरू र पूजा वस्तुहरू सजाएर भगवान् बुद्धको भव्य स्वागत गर्नुभएको थियो त्यसरी भगवान् बुद्धको साथमा ब्रह्मदेवको साथमा सक्रदेवको साथमा अनगिन्ती देवी देवताहरू पनि भगवान् बुद्धको विदाईको लागि सङ्कासीसम्म जुन काशी औजारको उदान बगैँचासम्म चाहिँ आउनुभएको थियो देवी देवताहरूको रूप देखेर मानवहरू चकित भयो कतिजना त त्यहाँ अब व्यवस्थ नै भयो कतिजना त अचम्मै कहिले पनि नदेखेको सुन्दर सुन्दर्यको रूपहरू देखेर मानवहरू चकित भयो भनेर उल्लेख छ र त्यसपछि भगवान् बुद्धले त्यसरी आगमन हुनुभएको जुन दिन छ यो दिन चाहिँ देवलोक अवतरण तिथि त्यो आजको दिन हो र यो दिनलाई स्मरण गरिकन यो प्रत्येक वर्ष यो कार्तिक शुक्ल सप्तमी कृष्ण सप्तमीको यो दिन जम यो दिन भगवान् बुद्ध देवलोकबाट मनुष्य लोकमा पुनः अगमान हुनुभएको यो दिनलाई स्मरण गरिन्छ र देवी देवताहरू र मनुष्यहरूले भगवान् बुद्ध पुनः मनुष्य लोकमा फर्केर आउनुभएको स्मरणमा भव्य स्तूप निर्माण गर्नुभयो जुन स्तूपलाई लभव छन देवलोक अवतरण स्तूप भनेर भनिन्छ तिन प्रकारको भर्याङ भएको स्तूप यहाँहरूले देख्नुभयो भने त्यो भगवान् बुद्ध देवलोकबाट पुनः फर्किनु भएको स्मरण स्मृतिमा निर्माण गर्नुभएको स्तूप हो लभव छन भव्य स्तूपको निर्माण गर्नुभयो भनेर भनिन्छ त्यसपछि भगवान् बुद्धले धेरै प्रकारको धर्म ज्ञान उपदेशहरू दिनुभयो त्यति बेलाको भगवान् बुद्धको ज्ञान उपदेशहरू सुनेर थुप्रै थुप्रै उपासक उपासिकाहरूले श्रोतपति अनागामी को, अना को ज्ञानहरू प्राप्त गर्नुभयो भनिन्छ र एवं प्रकारले यो पुण्य पावन तिथिको दिन बौद्ध धर्मावलम्बीहरू गुम्बामा बिहारमा गएर परिक्रमा गर्ने दर्शन गर्ने भगवान् बुद्धको स्तुतिहरू पाठहरू वाचन गर्ने प्रणिधान गर्ने जप गर्ने तथा यथा मुनिमुनि महामुनि स्व मन्त्रहरू जप ध्यान गर्ने परम्परा रहिआएको छ र अहिले विश्वभरि नै यो महामारीको प्रभावले गर्दा हामीले सोचेको जस्तो भव्य धार्मिक पुण्य सञ्चय धार्मिक कार्यक्रमहरू आयोजना गर्ने सम्भव नभए तापनि त्यो स्थिति छैन सबै भक्त उपासक उपासिकाहरूले आफ्नै घरमा नै आजको यो पुण्य पावन तिथिलाई स्मरण गरिकन भगवान् बुद्धको जुन गुण छ बुद्ध रत्नको जुन विशेषता छ गुण छ त्यसलाई स्मरण गरिकन आजको यो विशेष पुण्य पावन तिथिको दिनमा सञ्चय गर्नुभएको पुण्य अरू समयको भन्दा हजारौँ गुणले प्रभावकारी हुने कुरा भगवान् बुद्धको जुन ललित विस्तार सूत्र जस्तो थुप्रै सूत्रहरूमा तन्त्रहरूमा उल्लेखित भएको पाइन्छ र यसै कुरालाई मध्य नजर राख्दै सम्पूर्ण बौद्ध धर्मावलम्बी विशेष गरी कुम्भहरूमा आजको दिनमा भगवान् बुद्धको स्मृतिमा भव्य पूजापाठहरू गर्ने गरिन्छ र यहाँ सम्पूर्ण श्रद्धालु भक्तजन देश विदेश विभिन्न ठाउँबाट यहाँहरूले अहिले मैले यो चर्चा गरिरहेको विषयलाई प्रत्यक्ष रूपमा यहाँहरूले हेरिरहनु भएको छ श्रवण गरिरहनु भएको छ अहिलेको यो महामारीको अवस्थालाई मध्यनजरमा राखेर यहाँहरूले आफ्नो योग्यता क्षमता अवस्था अनुकूलताको पुण्य सञ्चय गर्नुहोला भनेर विशेष अनुरोध गर्न चाहन्छु र आजको यो पुण्य पावन तिथिको दिन हामी तपाईँ सबैले यस्तो पुण्य पावन तिथिको दिनमा गरिएको पुण्यको प्रभाव विशेष त भगवान् बुद्धले नै आफूले धेरै सूत्रहरूमा उपदेशको रूपमा दिनुभएको छ यस्तो तिथि तिथिहरूमा पूजाहरू पुण्य सञ्चयहरू गरेको पुण्य अरू समयको भन्दा धेरैभन्दा धेरै प्रभावकारी हुने कुरा बुद्धको थुप्रै उपदेशहरूमा उल्लेखित भएको छ यसै कुरालाई आधारमा राखेर रा, हामीले पनि यो विशेष पुण्यतिथिको दिन भगवान् बुद्धप्रतिको श्रद्धा भक्ति र समस्त प्राणीहरू दुःखको यो भावचक्रबाट मुक्त भई चाँडो नै बोधित्व बुद्धत्व ज्ञान प्राप्त गर्न सकुन् भनेर हामीले प्रार्थना गरौँ र विश्वमा भइरहेको तमाम मानवले झेलिरहेको यो समस्याबाट सबै मानवले मुक्त पाउन सकुन् सबै मानवहरू सरल सामान्य जीवनमा फर्किन सकुन् र चाँडोभन्दा चाँडो मानव चाहिँ सामान्य जीवनमा फर्केर फेरि कुशल कर्म सञ्चय गर्ने प्रेरणा कुशल कर्ममा संलग्न हुन पाउन् भनेर प्रार्थना गर्ने यो जति पनि दुःख तनावहरू अशान्तिहरू सिर्जना हुन्छ यो सबै कर्म हेतु फल प्रतित्व समुत्पात जस्तो प्रकारको कर्म सञ्चय गर्यो त्यो कर्मको प्रभावले गर्दाखेरि नै त्यो कर्मकै परिणाम सबै मानव सबै प्राणीले भोग्नुपर्ने हुन्छ कर्म फल हामीले भोगिरहेका छौँ यो सबै कर्मको फल हो तसर्थ राम्रो कर्म सञ्चय गर्दै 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 हामी सबैले सुख शान्तिको जीवन र अन्तमा गएर संसार भवचक्रको दुःखबाट मुक्त र बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि प्रार्थना गरौँ प्राणिधान गरौँ भन्दै अहिले जति पनि देश विदेश विभिन्न ठाउँबाट यो सुनिरहनुहुने श्रद्धालु भक्तजनहरू यहाँहरू सबै सबैजनालाई आज कार्तिक बाइस गते का नोभेम्बर सात तारिकको दिन आज शनिबारको दिन यो लाप थिचुनको पुण्य पावन तिथिको दिन यहाँहरू सबैजनालाई विशेष विशेष शुभकामना र यहाँहरूले पुण्य सञ्चय गर्नको लागि आफ्नो अवस्था समय र परिस्थिति अनुकूल त पुण्य सञ्चय गरिदिनु हुनुको लागि पनि विशेष अनुरोध आग्रह गर्दै मेरो प्रस्तुत यहीँ विश्राम गर्ने अन्त गर्ने अनुमति चाहन्छु भवुतो शुभ मङ्गलम समस्त प्राणीको कल्याण